नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 3 गते शुक्रबार, यसबीचसम्म सन् 2022 जुन 17 तारिक। आज विश्व मरुभूमिकरण र खडेरी विरुद्ध सङ्घर्ष दिवस रहेको छ। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ग्यालेक्सी 4K टिभीबाट बिदा भए रवि लामिछाने। काठमाडौँबाट संसदीय चुनावमा स्वतन्त्र उम्मेदवार बन्ने। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। मासिक 9 अर्ब 63 करोड रुपैयाँ घाटा हुने आयल निगमको दावी। एसपीपी बारे छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलायो। नागरिकताको विषय चाँडो सम्बोधन हुने गएर आवासीय नेपालीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। व्यापारीका प्रतिनिधि राखेर कमिसन खाएर बजेट बनाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। हाकिम होइन सेवक भएर काम गर्नुहोस् भन्दै नवनिर्वाचित पदाधिकारीलाई हाकिम होइन सेवक भएर काम गर्नुहोस् भन्दै नवनिर्वाचित जनप्रतिनिधिलाई अध्यक्ष ओलीको आग्रह। एसपीपीमा आबद्ध हुने निर्णय भएकै छैन, जोडिने सोच पनि छैन भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अमेरिकी सेना नेपाल आएर बस्ने कुरामा सत्यता नरहेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको धारणा। अमेरिकासँग एसपीपी सैनिक सम्झौता हुँदैछ भनेर झुटो प्रचार गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। नेपालमा मंकी पक्सका शंकास्पद एकजना बिरामी भेटिए, टेकु अस्पतालमा भर्ना। म हुँदासम्म मन्त्रालयमा कोही पनि अनाधिकृत मान्छे आउँदैन र आएको पनि छैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको दावी। काठमाडौँ महानगरपालिकाको बजेट सिलिङ। वडाका पदाधिकारीको बैठक भत्तामा 1 करोड 68 लाख रुपैयाँ। 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हिरोइन सहित 7 जना अफ्रिकी महिला पक्राउ। अनलाइन मार्फत श्रम स्वीकृति लिँदा श्रमिकलाई भएका समस्या सुन्न छुट्टै कक्षको व्यवस्था। 5 दिन ओह्रालो लागेको शेयर बजार बिहिबार भने बढ्यो। 1 अर्ब 18 करोड रुपैयाँको शेयर कारोबार। अबदेखि शुक्रबार पनि शेयर कारोबार हुने। युक्रेनको सेभेरोदेनेत्स्क शहरमा फँसेका नागरिकको उद्धारमा कठिनाई। सबै खेल जित नजिक पुगेर हारिरहेका छौं, मैले पनि सोचे जस्तो राम्रो गर्न सकेको छैन भन्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको भनाई। नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दाद के हो, यो कसरी हटाउने, काच लाग्दा के गर्ने, दाद र काचको समस्याको विषयमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने आगामी संसदीय चुनावमा काठमाडौँबाट स्वतन्त्र उम्मेदवार बन्नुहुने भएको छ। उहाँ ग्यालेक्सी टेलिभिजनबाट बिदा हुनु भएको छ। लामिछानेले काठमाडौँको कुन निर्वाचन क्षेत्रबाट लड्ने भन्ने चाहिँ अन्तिम टुङ्गो लागेको छैन, तर उहाँले 3 नम्बर क्षेत्र रोज्ने सम्भावना प्रबल रहेको स्रोतले बताएको छ। यद्यपि निकटस्थहरूले 1 नम्बर र 5 नम्बर पनि सुझाइरहेका छन्। लामिछाने ग्यालेक्सी टिभीबाट बिदाई भइसक्नु भएको छ। टिभीका अध्यक्ष जीवी राई लामिछानेलाई खादा लगाएर औपचारिक रूपमा बिदाई गर्नुभयो। रवि लामिछानेले चलाउने कार्यक्रम सीधा कुराको अन्तिम एपिसोड पनि हिजो प्रसारण भएको छ। उहाँले आफ्नो कार्यक्रम युवराज कणेललाई हस्तान्तरण गर्नु भएको छ। कणेल उक्त कार्यक्रममा भोइस ओभर गर्नुहुन्थ्यो। रवि लामिछानेका दाजु हरिशरण लामिछानेले पनि प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उहाँको पनि निर्वाचन क्षेत्र भने तय भएको छैन।
भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 52 पैसा, डिजलमा 19 रुपैयाँ 3 पैसा र हवाई इन्धन 19 रुपैयाँ 91 पैसाले बढेर आएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ 28 पैसा घाटा रहेको निगमले दाबी गरेको छ। अहिले पेट्रोल प्रति लिटर 178 रुपैयाँमा बिक्री गर्दै आएकोमा अब लागत मूल्य नै 209 रुपैयाँ 28 पैसा पुगेको निगमको विज्ञप्तिमा उल्लेख छ। यस्तै डिजेलमा अब प्रति लिटर 37 रुपैयाँ 16 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा हुने निगमले जनाएको छ। नयाँ मूल्य सूचीका आधारमा पाक्षिक रूपमा पेट्रोलमा 95 करोड, डिजेलमा 2 अर्ब 91 करोड, हवाई इन्धन आन्तरिकमा 66 लाख र खाना पकाउने एलपी ग्यासमा 1 अर्ब 14 करोड रुपैयाँ घाटा हुने निगमको दाबी छ। यस्तै मासिक पेट्रोलियम पदार्थमा 9 अर्ब 63 करोड रुपैयाँ घाटा हुने विज्ञप्तिमा जनाइएको छ। नेपाल र अमेरिका बीच भएको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषयमा छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलाएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपी को सत्य तथ्यबारे छलफल गर्न आज प्रधान सेनापति प्रभुराम खड्कालाई बोलाएको हो। अमेरिकी सैन्य गतिविधिसँग सम्बन्धित एसपीपी सम्झौता भएको वा नभएको विषयमा फरक विवरण सार्वजनिक भइरहेका बेला समितिले आज आधिकारिक व्यक्तिहरूलाई बोलाएर छलफल गर्न लागेको हो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्भावित अमेरिका भ्रमणको विषय पनि समावेश छ। यसका लागि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई समितिले बोलाएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर-आवासीय नेपालीहरूको नागरिकताको समस्यालाई जतिसक्दो चाँडो सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गैर-आवासीय नेपाली सङ्घ एनआरएनएले काठमाडौँमा आयोजना गरेको नागरिकता लगानी र वैदेशिक रोजगारी सम्बन्धी सेमिनारलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। सबै पक्षसँग समन्वय गरी गैर-आवासीय नेपालीको नागरिकताको विषयलाई जतिसक्दो चाँडो सम्बोधन गर्ने उहाँले आश्वासन दिनुभयो। आफूसँग भएको सिप र पुँजी नेपालको विकासमा लगाउन गैर-आवासीय नेपालीहरूलाई प्रधानमन्त्री देउवाले आह्वान समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारीका प्रतिनिधि राखेर कमिसन लिई बजेट बनाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पालिका चुनावमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। अध्यक्ष ओलीले बजेट बनाउँदा अनाधिकृत व्यक्तिहरू राखेको, व्यापारीका प्रतिनिधि राखेर करको दर सेटिङमा राखेको दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले पार्टीका नेता घनश्याम भुसालप्रति लक्षित गर्दै कतिपय व्यक्तिहरू पार्टीले दिएको ओहदा सुविधाहरू उपभोग गरेर पार्टीकै अपमान बेइज्जत गरिरहेको पनि बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकले दिएको विश्वास र अभिभारालाई तलमाथि पर्न नदिने गरी सेवक भएर काम गर्न पालिकाका आफ्ना जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभयो। पार्टीको केन्द्रीय स्कुल विभागले काठमाडौँमा आयोजना गरेको 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै ओलीले नागरिकसँग शालीन र विनम्र भएर हाकिम जस्तो नभई सेवकका रूपमा सेवा गर्न आग्रह गर्नुभएको छ। ओलीले पार्टीको जिम्मेवारीमा रहेर पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिँदै पालिका चुनावको परिणाममा प्रमुखहरूमा अपेक्षाकृत कम जिते पनि लोकप्रिय मतमा एमाले अगाडि रहेकाले कार्यकर्तालाई निराश नहुन आग्रह पनि गर्नुभएको छ। सरकारले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल आबद्ध हुने कुनै पनि निर्णय र तयारी नभएको दोहोर्याएको छ। आउँदो आर्थिक वर्षका लागि पेश भएको बजेटमा रक्षा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध हुने कुनै पनि निर्णय सरकारले नगरेको बताउनु भएको छ। उहाँले नेपालको भूमि मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको भन्दै राष्ट्रिय सुरक्षा र प्रतिरक्षाका विषयमा सरकारले संविधानमा भएको व्यवस्था, राष्ट्रिय हित, चासो र नागरिकको इच्छालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको पनि दाबी गर्नुभएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सेना नेपाल आएर बस्ने कुरामा कुनै सत्यता नरहेको स्पष्ट पार्नुभयो। मन्त्री परिषदका निर्णय सार्वजनिक गरेपछि सञ्चारकर्मीले उठाएका प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम राष्ट्र भएको उल्लेख गर्दै एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रियाहरू रहेकाले बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने र रहने कुरामै सीमित रहेको पनि उहाँले दाबी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता नहुने बताउनु भएको छ। पार्टी कार्यालय पेरिस टाढामा रीत बहादुर खड्काको स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले अहिले एसपीपी सैनिक सम्झौता हुँदैछ रे भनेर राष्ट्रवादको झुटो प्रचार गरिएको बताउनुभयो। उहाँले त्यस्तो कुनै सम्झौता नभएको र नहुने पनि बताउनु भएको छ। एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम बरु सन् 2019 मा केपी शर्मा ओलीकै सरकारको पालना तथ्यहरू बाहिर आएको प्रचण्डको भनाइ छ। उहाँले नेपालको राष्ट्रिय स्वाधीनता र नेपालको विकास र समृद्धिका पक्षमा दृढताका साथ उभिने भन्दै सत्ता गठबन्धन यस्तो कुराको पछाडि नलाग्ने पनि दाबी गर्नुभएको छ। आउँदो आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अर्थमन्त्री जनार्दन शर्माले विधेयकको विषयमा उठेको प्रश्नको जवाब दिएसँगै निर्णयार्थ प्रस्तुत भएको विधेयक बहुमतले पारित भएको हो। तर विनियोजन विधेयक पारित गर्ने प्रक्रियामा नेकपा एमालेका सांसद उपस्थित भएका थिएनन्। अर्थमन्त्री शर्माले बजेटमा करका दर निर्धारण गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको आरोपसहित उहाँको राजीनामा माग्दै एमालेका सांसदले प्रक्रिया बहिष्कार गरेका हुन्। विनियोजन विधेयक पारित गर्न अर्थमन्त्री शर्माले राखेको प्रस्ताव संसदको बहुमतले पारित भएको हो। विदेशबाट काठमाडौँ आएका मंकी पक्सका एकजना शंकास्पद बिरामी काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका छन्। दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका ती शंकास्पद पुरुषलाई त्यहाँको हेल्थ डेस्कले सिधै टेकु अस्पताल पठाएको हो। ती पुरुषमा मंकी पक्ससँग मिल्दो जुल्दो लक्षण देखिएको तर पूर्ण परीक्षणबाट आउने नतिजाबाट मात्रै मंकी पक्सको संक्रमण हो या होइन भनेर पुष्टि गर्न सकिने अस्पतालका सूचना अधिकृत नवराज गौतमले जानकारी दिनुभयो। मंकी पक्स संक्रमण भएपछि ठेउलाको जस्तो डाबर देखिन्छ। संक्रमित व्यक्तिको निकट सम्पर्कमा आउने अरू पनि यो भाइरस सर्न सक्छ। अहिले विश्वभर 1600 जनाभन्दा धेरैमा मंकी पक्स रोग संक्रमण पुष्टि भएको छ। नेपाल सहित दक्षिण एसियाका कुनै पनि देशमा अहिलेसम्म मंकी पक्स बारे पुष्टि भने भएको छैन। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि ओडाहरूलाई बजेटको सिलिङ पठाएको छ। महानगरपालिकाले 32 वटा ओडालाई ठूला, मझौला र साना ओडामा वर्गीकरण गरेर बजेटको सिलिङ पठाएको हो। ओडा कार्यालयबाट कार्यान्वयन हुने प्रशासनिक, सामाजिक र पूर्वाधार खर्चतर्फ निर्धारण गरिएको सीमाभित्र रहेर 7 दिनभित्र सिलिङ पठाउन महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले परिपत्र गर्नुभएको छ। 32 वटै ओडाले गरेर आउँदो वर्षका लागि 2,71,53,53 रुपैयाँसम्मको बजेट माग गर्न सक्नेछन्। प्रशासनिक तर्फ ठूला, मझौला र साना ओडा कार्यालयहरूले 13,05,000 रुपैयाँका दरले पाउनेछन्। त्यस्तै सामाजिक विकास, खेलकुद र अन्य कार्यक्रमका लागि ठूला ओडाले 27 लाख, मझौला ओडाले 21,50,000 र साना ओडाले 16,50,000 रुपैयाँ पाउनेछन्। यस्तै पूर्वाधार विकासतर्फ ठूला ओडाले 10 करोडसम्म, मझौलाले 7,50,00,000सम्म र साना ओडाले 5 करोड रुपैयाँसम्मको बजेट माग गर्न पाउने बताइएको छ। समग्रमा ठूला ओडाले 10 करोड 40 लाख, मझौलाले 7 करोड 84 लाख र साना ओडाले 5 करोड 29 लाख रुपैयाँसम्म पाउने जनाइएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हिरोइन सहित 7 जना महिलालाई पक्राउ गरेको छ। बिहीबार पत्रकार सम्मेलन गर्दै गएको जेठ 26 गतेदेखि 31 गतेसम्म एक हप्ताको अवधिमा 51 किलो सेतो हिरोइन सहित 7 जना अफ्रिकी महिलालाई पक्राउ गरेको हो। पत्रकार सम्मेलनमा लागु औषध नियन्त्रण ब्युरो कार्यालय प्रमुख जीवन कुमार श्रेष्ठले नेपाललाई ट्रान्जिट बनाएर भारत लगायतका देशमा कारोबार गर्ने उद्देश्यले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषध कारोबार गर्नेहरूलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँले विगतमा पनि लागु औषध कारोबारीहरू पक्राउ गरिएको आधारमा निगरानी राख्दै जाँदा 51 केजी हिरोइन फेला परेको पनि बताउनु भएको छ। उहाँका अनुसार बरामद गरिएको 51 केजी हिरोइन अहिलेको बजार मूल्य अनुसार 1 अर्ब 2 करोड रुपैयाँ बराबर हुन आउने बताइएको छ।
तपाईलाई अनलाइन मार्फत श्रम स्वीकृति लिन कुनै समस्या अथवा अप्ठ्यारो भएको छ? यदि छ भने फोन गरेर आफ्नो समस्या तथा गुनासो टिपाउन वैदेशिक रोजगार कार्यालयले अनुरोध गरेको छ। पछिल्लो समय सबै खालका श्रम स्वीकृति, व्यक्तिगत पुनः श्रम स्वीकृति संस्थागत अनलाइनबाट मात्र लिन मिल्नेछ। अनलाइन मार्फत नै सबै प्रक्रिया पूरा गर्नुपर्ने र श्रम स्टिकर समेत आफैले अनलाइनबाटै प्रिन्ट गर्न मिल्छ। यसरी अनलाइन मार्फत सबै प्रक्रिया गर्दा श्रमिकलाई पर्ने समस्या र गुनासो सुन्नका लागि वैदेशिक रोजगार कार्यालय काठमाडौँले गुनासो सुनवाई कक्षको समेत व्यवस्थापन गरेको छ। कार्यालयमा 0153300667 नम्बरमा फोन गरेर आफूलाई परेको समस्या तथा गुनासो राख्न सकिन्छ। श्रमिकबाट प्राप्त गुनासो र समस्यालाई सम्बन्धित शाखामा राखी त्यसको समाधानमा सहयोग गरिने वैदेशिक रोजगार कार्यालय काठमाडौँले जनाएको छ। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार बिहीबार भने सामान्य बढेको छ। जेठको 25 गते 60 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से त्यसपछि कारोबार भएका 5 दिनसम्म लगातार ओह्रालो लागेको थियो। नेप्से बिहीबार 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा पुगेको छ। बिहीबार जीवन बीमा र लगानी बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 221 वटा कम्पनीको 35,94,00,000 किता शेयर 1 अर्ब 18 करोड 71 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 13 करोड 88 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बिहीबार आँधीखोला लघुवित्त, सामुदायिक लघुवित्त र रिभर फल्स पावर कम्पनीको शेयर 10% बढेको छ। सबैभन्दा धेरै रुम्बिनी जनरल इन्सुरेन्स र राष्ट्र उत्थान लघुवित्तको शेयर 3% भन्दा धेरैले घटेको जनाइएको छ। अबदेखि शुक्रबार पनि शेयर कारोबार हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले बिहीबार विज्ञप्ति निकालेर शुक्रबार 2 घण्टा शेयर बजारमा कारोबार हुने जानकारी दिएको छ। यसअघि शुक्रबार कारोबार बन्द हुँदै आएकोमा अब बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा कारोबार हुने नेप्सेले जनाएको छ। सरकारले परीक्षणको रूपमा गएको जेठमा शनिबार र आइतबार सार्वजनिक बिदा दिएपछि शेयर बजार शुक्रबार पनि खुल्न थालेको थियो। तर 2 दिन बिदा खारेज भएसँगै शेयर बजार पनि शुक्रबार बन्द हुने शंका गरिएकोमा नेप्सेको सञ्चालक समितिको बैठकले शुक्रबार 2 घण्टा बजार खोल्ने निर्णय गरेको छ। पूर्वी युक्रेनको सेभेरोदोनेत्स्क शहरमा हजारौं नागरिक फँसेको र उनीहरूको उद्धारमा कठिनाई देखिएको संयुक्त राष्ट्र संघले जनाएको छ। युद्धका क्रममा शहरलाई जोड्ने सबै पुल ध्वस्त पारिएकाले झण्डै 12,000लाई बाहिर निकाल्न मुस्किल भएको राष्ट्र संघको भनाइ छ। युद्धग्रस्त क्षेत्रमा फँसेकालाई धेरैजसो अझुत केमिकल कारखानाभित्र रहेको बताइएको छ। धेरैजसो क्षेत्र रुसी सेनाको कब्जामा रहेको सेभेरोदोनेत्स्कमा खानेपानी र सरसफाइ ठूलो चुनौती देखिएकाले त्यहाँका मानिस कतिसम्म पानी बिना बाँच्न सक्छन् भन्ने चिन्ता बढेको राष्ट्रसङ्घको मानवीय सहायता कार्यालयले जनाएको छ। सेभेरोदोनेत्स्कमा खाद्यान्न र स्वास्थ्य सामग्रीको पनि अभाव देखिएको खबरमा उल्लेख छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आइसिसी विश्वकप लिग 2 अन्तर्गतका खेलमा सबै खेल जित नजिक पुगेर हारेको बताएका छन्। अमेरिकासँगको खेलमा पराजित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सबै खेल जित्ने अवसर रहँदा पनि ब्याटिङमा विकेटको नियन्त्रण गर्न नसक्दा हार्न बाध्य भएको बताएका हुन्। ब्याटिङमा साना गल्तीहरू भइरहेको भन्दै उनले यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। आफूलाई साथ दिन अन्य स्पिनर बलरहरूले विकेट निकाल्न नसक्नु पनि थप समस्या बनेको उनको भनाइ छ। खेल हार्नुमा अनुभवी खेलाडीको कमी भएको र आफू पनि कप्तानमा नयाँ तथा सबै खेलाडी अनुभवहीन भएकाले सिक्दै अगाडि बढ्नुपर्ने उनको भनाइ छ। आइसिसी विश्वकप लिग 2 एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित भएको हो। अमेरिकासँगको हारसँग नेपाल 16 खेलबाट 15 अङ्क सहित तालिकाको 5औं स्थानमा रहेको छ। एएफसी एसियन कप छनौटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। कुवेतमा भएको छनौटमा नेपाल अङ्कविहीन बनेको थियो। समूह ए मा रहेको नेपाल समूहको पुच्छारमा छ। छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। मंगलबार राति भएको अन्तिम खेलमा 10 खेलाडीमा समेटिएको नेपाल इन्डोनेसियासँग 7-0 गोल अन्तरले पराजित भएको थियो। 31 सदस्यीय नेपाली टोली स्वदेश फर्के पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी भने कुवेतमै बसेको जनाइएको छ।
समाचार पार्टी न्यूज बुलेटिनमा पारो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी दाद के हो, यसलाई कसरी हटाउन सकिन्छ, अनि कास लाग्दा के गर्ने र दाद र कासको समस्या के हो भन्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दाद यानि कि एक किसिमको चिलाउने रोगको बारेमा अति नै महत्त्वपूर्ण जानकारी हामी आज जानकारी दिँदैछौँ। यहाँहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाद प्राय हरेक व्यक्तिलाई हुने रोग भएका कारण पनि यो बारेमा तपाईले जान्न उत्तिकै आवश्यक छ। गर्मीको समय छ, दाद र कासका समस्याहरू यति बेला देखिन सक्छ। गर्मी समयमा हामीले हाम्रो नियमित कामहरू गर्नुपर्ने हुन्छ। यो समयमा हामीलाई गर्मीले अनेक समस्याहरू उत्पन्न गराउँछ। विशेष गरी हाम्रो तिघ्राको कापमा यानि कि गोप्य अङ्गको छेउको कापमा गर्मी समयमा फङ्गल इन्फेक्सन हुने चान्स अत्याधिक बढिरहने गर्दछ। किनभने यो भागमा गर्मीका कारण बढी पसिना आउने हुँदा त्यहाँ पसिनाले भिजेर पसिना लतपतिएर च्यापच्याप भएको हुन्छ र काप वरिपरिको भाग पनि ओसिलो हुने गर्दछ र चिल्लाउन पनि सुरु गर्दछ। भिजेको उक्त भागमा हावा लाग्न पाउने हो भने, मतलब उक्त ठाउँमा हावा पसेर पसिना सुकाउने हो भने यो समस्या आउँदैन। तर तिघ्राको कापमा हावा लाग्न सक्दैन र खुट्टा फारेर हावा लगाएर बस्न पनि मिल्दैन, किनभने हामीले कपडा र भित्रबाट अन्डरवेयर पनि लगाएका हुन्छौँ। अझ कतिले जिन्सको टाइट प्यान्ट पनि लगाएका हुन्छन्। यसकारण हाम्रो काप वरिपरि पसिनाको कारण फोहोर बन्ने र फङ्गल हुर्कने वातावरण बन्छ। फोहोर ओसिलो र न्यानो ठाउँमा यो फङ्गल हुर्कन्छ र हाम्रो छालामा भएको प्रोटिन खाएर बाँच्छ। त्यसैगरी तपाईले महसुस गर्नु भएको छ होला, हामीले जुत्ता लामो समयसम्म लगाइरहँदा हाम्रो खुट्टाको औँलाको कापमा पनि सेतो भएको हुन्छ। यो पनि फङ्गल इन्फेक्सन नै हो। त्यस्तो भएको खुट्टा अत्याधिक गनाउने गर्छ। त्यसैले यो गर्मीको समयमा हामीले हाम्रो शरीरका लागि विशेष ध्यान पुर्याउन जरुरी छ। यदि यो फङ्गल हाम्रो तिघ्राको कापमा हुर्किन पायो भने दादको समस्या सुरु हुन्छ। जति बेला चिलाउने समस्या भई हैरान बनाउँछ र फङ्गल हुर्कँदै छालामा अझै ठुलो एरिया बनाउँदै जान्छ। त्यसैगरी अर्को अधिकांश मानिसमा हुने कमन समस्या भनेको कास लाग्नु पनि हो। यो पनि गर्मीमै पसिना आउने कारण उक्त भागमा पसिनाले भिजेर अनि हिँड्न सुरु गर्दा ल्यास भई छाला पेल्सिएर हुने कास लाग्ने गर्दछ। गर्मीमा हामी हिँड्दा खेल्दा यो समस्या हुन्छ। यसले तिघ्राको कापको बीच भागमा रातो बनाउँछ, पोल्छ र पोल्ने र चिलाउने पनि गर्दछ। त्यसो त तिघ्राको कापमा निस्कने दाद र कासको उपचार विधि के हो त? सबैभन्दा पहिला गर्मीको लागि लगाउने कपडा नै परिवर्तन गर्न जरुरी छ। कटनको वा सुतीको पातलो र ठुलो साइजको कपडा लगाउनुपर्छ। तिघ्राको बीच भागमा मतलब गोप्य अङ्ग छेउको कापमा हावा सजिलै पस्ने गरी ठुलो खालको र पातलो खालको कपडा लगाउनुपर्छ। साथीभाइ परिवारको कुनै पनि सदस्यसँग कपडा एक्सचेन्ज यानि कि साटेर लगाउने गर्नुहुन्छ भने तुरुन्त यस्तो काम बन्द गर्नुपर्दछ। प्राय युवा अवस्थामा कपडा साटेर लगाउने गर्दछौँ। यसो गर्दा अरूको कपडा मार्फत यो फङ्गल सर्दछ र उसलाई भएको समस्या तपाईँलाई पनि सर्न सक्दछ। के थाहा, यहाँ तपाईको आफ्नै शरीरको थाहा हुँदैन भने अरूको शरीरमा कुन रोग छ तपाईले झन् कसरी थाहा पाउनुहुन्छ? त्यसैले आफ्नोभन्दा बाहिर अरूको कपडा लगाउनु हुँदैन। दाद र काच लाग्ने समस्या भएकाहरूले बिहान बेलुका साबुन पानीले नुहाएर उक्त भागलाई सुक्खा बनाई एन्टिफङ्गल क्रिम पाउडर नभई लसुन पिसेर पेस्ट बनाई नरिवलको तेलमा मिसाएर लगाउनु पर्दछ। नरिवलको तेलमा फ्याटी एसिड पाउने भएकाले जम्स मार्ने बताइन्छ। दर्शक महानुभाव, आज हामी यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत दाद के हो, कसरी हटाउने, कास लाग्दा के गर्ने, दाद र कासको समस्याको विषयमा जानकारी दियौँ। यसको बारेमा अर्को भिडियोमा फेरि हामी अझ विस्तृत रूपमा लिएर उपस्थित हुनेछौँ। हामीलाई हेरेर साथ दिनुभएहरूलाई धेरै धेरै धन्यवाद छ। आजको हेल्थ टिप्स प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, सरकारले कहिलेदेखि लागू हुने गरी आइतबार बिदा दिने व्यवस्था खारेज गरेको हो? सरकारले कहिलेदेखि लागू हुने गरी आइतबार बिदा दिने व्यवस्था खारेज गरेको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।